नमस्ते, स्वागत छ हजुरहरुलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा हामीहरुले नेटफ्लिक्सलाई फ्रीमा कसरी युज गर्ने सिक्न गइरहेको छौं। ओके, सो लेट्स गेट स्टार्टेड। यसको लागि हजुरहरुले आफ्नो फोनमा भएको कुनै पनि ब्राउजर एपलाई ओपन गर्नु होला। म आफ्नो क्रोमलाई ओपन गर्छु र त्यसपछि सर्चमा गएर हजुरहरुले पनि यो सर्च गर्नु होला। नेट MIRR नेट मिरर भनेर हजुरहरुले सर्च गर्नु होला। सर्च गरेपछि हेराइएको वेबसाइट हेर्न सक्नुहुन्छ। नेट मिरर एप भनेर हेराइएको छ, यसमा थिच्नु होला। यो वेबसाइटलाई ओपन गर्नु होला। हजुरहरुले तल डाउनलोडको अप्सन हेर्न सक्नुहुन्छ र साथै माथि डिभाइसहरु हेर्न सक्नुहुन्छ। हजुरहरुले एन्ड्रोइड, आइफोन, कम्प्युटर, टिभी सबैको लागि डाउनलोड गर्न सक्नुहुन्छ। सो मेरो अहिले एन्ड्रोइड छ भने म एन्ड्रोइडमा थिच्छु र त्यसपछि त्यहाँ डाउनलोड एप भनेर हेराइएको छ, त्यसमा थिच्नु होला। त्यसमा थिचेपछि हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन फेरि आउनेछ, त्यसमा फेरि थिच्नु होला र यति गरेपछि हजुरहरुको एप डाउनलोड हुनेछ र डाउनलोड भएपछि हजुरहरुले त्यो एपलाई ओपन गर्नु होला र त्यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरेपछि हजुरहरुले एपलाई ओपन गर्नु होला। ओपन गरेपछि यस्तो इन्टरफेस आउनेछ, हेर्न सक्नुहुन्छ। क्लिक हियर भनेर हेराइएको छ। वी नीड सपोर्ट, क्लिक हियर। यहाँ के गर्नु पर्ने हुन्छ भन्दाखेरि हजुरहरुले दिनमा 20 सेकेन्ड को लागि एउटा एड हेर्नु पर्ने हुन्छ र त्यसपछि दिनभरि हजुरहरुले नेटफ्लिक्समा फ्रीमा चलाउन सक्नुहुन्छ। यसको लागि क्लिक हेर्नमा थिच्नु होला र एउटा वेबसाइट अथवा एड ओपन हुनेछ। यहाँ 20 सेकेन्ड हजुरहरुले कोर्नु पर्ने हुन्छ। 20 सेकेन्ड भएपछि हजुरहरुले फेरि ब्याकमा थिच्न सक्नुहुन्छ। सो म यहाँ 20 सेकेन्डको लागि वेट गर्नेछु। 20 सेकेन्ड भएपछि हजुरहरुले ब्याक बटनमा थिच्नु होला। ब्याक बटनमा थिचेपछि हेर्न सक्नुहुन्छ मेरो एप खुलेको छ र यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण मुभिज, ड्रामा, वेब सिरिजहरु हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ माथि पुष्पा 2 पनि यहाँ रहेको छ र साथै यहाँ हेर्न सक्नुहुन्छ जापानिज एनिमी, जापानिज टिभी सोज। यहाँ हेर्न सक्नुहुन्छ नेटफ्लिक्सको सम्पूर्ण कुरा, सम्पूर्ण भिडियोहरु, सम्पूर्ण मुभीहरु, सम्पूर्ण ड्रामाहरु सबै यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ। अब भिडियोलाई कसरी प्ले गर्ने र यो एपलाई कसरी चलाउने त्यो पनि म अहिले सिकाउने छु। फर एक्जाम्पल मलाई पुष्पा 2 हेर्नु छ भने म पुष्पा 2 को यहाँ प्ले बटनमा थिच्छु र त्यसपछि हेर्न सक्नुहुन्छ फेरि प्लेको बटन आएको छ, यसमा थिच्नु होला र तल डाउनलोडको पनि अप्सन रहेको छ। सो प्लेमा थिच्छु। यति थिचेपछि हेर्न सक्नुहुन्छ मेरो मुभी खोलेको छ र यहाँ एकदमै HD क्वालिटीमा हजुरहरुले सम्पूर्ण मुभीहरु हेर्न सक्नुहुन्छ। र यसलाई ब्याक गर्नको लागि माथि त्यहाँ क्यान्सल बटनमा थिच्नु होला। माथि आएको क्यान्सल बटनमा थिच्नु होला र हजुरहरुलाई म अरु भिडियोजहरु, अरु मुभीहरु पनि प्ले गरेर अहिले हेराउने छु। हजुरहरुले रुचाएको मुभी तथा ड्रामा तथा वेब सिरिजहरु सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि माथि राखिएको सर्च बटन हेर्न सक्नुहुन्छ, त्यसमा एकचोटी थिच्नु होला र त्यहाँ थिचेपछि हजुरलाई मन पर्ने, हजुरलाई हेर्नु पर्ने मुभी अथवा ड्रामाहरुको नाम लेख्नु होला। जस्तै मलाई कोटा फ्याक्ट्री हेर्नु छ भने म यहाँ कोटा फ्याक्ट्री लेखेर सर्च गर्छु र सर्च गरेपछि हेर्न सक्नुहुन्छ यहाँ कोटा फ्याक्ट्री भनेर आइसकेको छ। यहाँ हजुरहरुले फ्रीमै हेर्न सक्नुहुन्छ। अब म हजुरहरुलाई अरु मुभीहरु पनि यहाँ सर्च गरेर अहिले हेराउने छु। फर एक्जाम्पल मलाई एनिमल मुभी हेर्नु पर्ने छ, त्यसको लागि पनि सेम त्यस्तै गर्नु होला। त्यहाँ माथि हेर्न सक्नुहुन्छ सर्च बटन, त्यसमा गएर अब एनिमल मुभी चाहिएको छ भने एनिमल लेख्नु होला। त्यहाँ हेर्न सक्नुहुन्छ मैले एनिमल भनेर सर्च गरेर यहाँ फर्स्टमै एनिमल मुभी आएको छ। यहाँबाट म प्ले पनि गर्न सक्छु अथवा डाउनलोड पनि गर्न सक्छु। यसरी हजुरहरुले नेटफ्लिक्स प्रिमियमलाई फ्रीमै युज गर्न सक्नुहुन्छ। यति मात्र हैन, हजुरहरुले रुचाएको सम्पूर्ण मुभिज, वेब सिरिज, ड्रामा र अरु कोरियन ड्रामा के हुन्छ त्यो सबै यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ। टिभी सोजहरु, टिभी ड्रामा यहाँ सम्पूर्ण हेर्न सक्नुहुन्छ। इंग्लिश ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज, जापानिज, कोरियन सबै वेब सिरिज, ड्रामाहरु यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ। हस्त आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। साथै च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला। हस्त धन्यवाद। विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाइ।